नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रपतिको सुझाव सम्बोधन बिना नागरिकता विधेयक हुबहु पारित, पक्षमा 135 पर्दा विपक्षमा 60 मत पर्यो। अब प्रतिनिधि सभाबाट विधेयक पारित सँगै राष्ट्र सभामा पठाइने। राष्ट्रपतिले नागरिकता सम्बन्धी उठाएका विषय महत्वपूर्ण रहेको कांग्रेस सांसद समेत रहेका महामन्त्री गगन थापाको भनाई। राष्ट्रपतिले उठान गरेको समानताको विषय महत्वपूर्ण भए पनि त्यसका लागि संविधान संशोधन गर्नुपर्ने जिकिर। चीनमा चिया निर्यात गर्न सकेमा भारतमा निर्यात गर्दा भन्दा 3 वर्षमा बढी फाइदा हुने एकीकृत समाजवादी नेता झलनाथ खनालको दाबी। धेरै विदेशी मुद्रा भित्र्याउने चियाको बजार संकटमा पर्न लागेको भन्दै सरकारले तत्कालै अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन गर्न जरुरी रहेको उल्लेख। नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने एमाले सांसद डाक्टर भीम रावलको भनाई। संविधान भन्दा गठबन्धनले गरेका निर्णयहरू हुने भए राजतन्त्र समाप्त गरेको बारे रावलको प्रश्न। राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएको नागरिकता विधेयक खारेज गर्नुपर्ने राष्ट्रिय जनमोर्चाको माग। खुलासीमा भएको देशले जन्मको आधारमा र वैवाहिक नागरिकताको आधारमा विवाह गर्ने बित्तिकै नागरिकता दिन नहुने अडान। नागरिकतालाई सस्तो नबनाउन एमाले सांसद गोकुल प्रसाद बास्कोटाद्वारा संसदको ध्यानाकर्षण। हतार हतारमा नागरिकता विधेयक ल्याउनु गलत भएको उल्लेख। राष्ट्रपतिले फिर्ता पठाएको विधेयकको पत्र गलत भए चियातिर देखाउन सत्तारूढ दललाई चुनौती। नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाउनु पर्ने जरुरी नभएको लोकसभाको भनाई। सरकारले नागरिकता विधेयक ल्याएर 7 लाख व्यक्तिको आँसु पुछ्न लागेको भन्दै लक्ष्मणलाल कर्णले दिए सरकारको कामलाई सत्प्रयासको संज्ञा। नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले पठाएको सन्देश निबन्ध मात्र भएको प्रतिनिधि सभा सदस्य हृदय त्रिपाठीको भनाई। जन्मका आधारमा नेपाली नागरिकता लिएका आमा बाबुको सन्तानले 7 वर्षदेखि नागरिकता पाउन नसकेकाले विधेयक छिटो ल्याउनु परेको उल्लेख। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा चुनावका लागि प्रभावकारी सुरक्षा व्यवस्थापन गर्न सरकारलाई निर्वाचन आयोगको 4 बुँदे निर्देशन। राष्ट्रिय सेवा दल र पालिकाका नगर प्रहरीलाई नियुक्ति दिई परिचालन गरी निर्वाचन सुरक्षा व्यवस्था मिलाउन अनुरोध। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। स्वदेशी उत्पादनलाई बढोत्तरी गर्न र निर्यात बढाउन सरकार आवश्यक सहयोग गर्न तयार रहेको जिकिर। आफ्नो पार्टी पहिलेको जस्तो नरही व्यक्तिवादी, आत्मकेन्द्रित र स्वार्थीपन देखिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। पार्टीका नेताहरूको बोली क्रान्तिकारी भए पनि व्यवहार, आचरण र दैनिकीमा त्यसो नरहेको टिप्पणी। कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत र एकीकृत गर्ने प्रक्रिया सुरु भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। थुप्रै विचलनका बीच माओवादी केन्द्र क्रान्तिकारी पार्टी बन्ने सम्भावना अझै रहेको र त्यसका निम्ति छिट्टै अर्को महाधिवेशन गरिने उल्लेख। माओवादी केन्द्रमा पदाधिकारीको लगभग टुङ्गो लाग्यो। देवगुरुङ महासचिव हुने पक्कापक्की। महासचिवका दावेदारद्वय वर्षमान पुन र जनार्दन शर्मासँगै गिरिराजमणि पोखरेल उपमहासचिव बन्ने। उपाध्यक्षमा दीनानाथ शर्मा, कृष्णबहादुर महरा, गणेश शाह, पम्फा भुसाल र हरिबोल गजुरेल। माओवादी केन्द्रको स्थायी समिति बैठक फेरि स्थगित। भोलि बिहान 8 बजे बस्ने बैठकमा पार्टी पदाधिकारी घोषणा गरिने। गठबन्धनमै अगाडि बढ्ने स्पष्ट पार्दै भ्रमित नहुन पार्टी पंक्तिलाई एकीकृत समाजवादी नेत्री रामकुमारी झाँक्रीको अपील। पार्टीलाई पुनर्गठित र पुनर्जागृत गरेर अगाडि बढ्न र आफ्नो कार्यक्षेत्रमा सक्रिय हुन कार्यकर्ताहरूलाई अनुरोध। आफूले उम्मेदवारी दिने क्षेत्रको बारेमा अध्ययन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई। आफूलाई धेरैतिरबाट चुनाव लड्न आग्रह गरिएको तर आफूले कहाँबाट लड्ने भनेर अध्ययन गरिरहेको र छिट्टै उम्मेदवारी घोषणा गर्ने उल्लेख। प्रदेशसभा चुनावमा भाग नलिने भनेर गरिएको घोषणाबारे प्रदेशसभामा समस्या रहेको र त्यसलाई रिपेयर गर्नुपर्ने माग रहेको लामिछानेको प्रस्तुति। प्रदेशसभामा दल दर्ता गर्नबाट चुकेका कारण भाग नलिने घोषणा गरेको भन्ने आरोपको खण्डन। सर्वोच्चले कर्मचारी समायोजन सम्बन्धी मुद्दाको फैसला आउँदो आइतबार सुनाउने। मुद्दामा फैसला नहुँदा संघ, प्रदेश र पालिकामा कर्मचारी समायोजन अन्यलमा। लोकसेवा आयोगले निजामती सेवाका 1000 बढी पदमा 3 वर्षदेखि पदपूर्ति गर्न सकेन। धरान उपमहानगरका मेयर हर्क राईद्वारा 100 दिनमा गरेका कामहरू 13 बुँदामा सार्वजनिक श्रम संस्कृतिको क्रान्ति सुरुवात गरेको। 4 ठाउँबाट खानेपानीको मुहान थपेको, व्यापक जनपरिचालन र सामुदायिक सहभागिता जुटाएको लगायत उपलब्धि समावेश। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरका मेयरबीच चलेको जुहारीको चर्चा संसदमा पनि। फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरले प्रभावकारी काम नगरेको र केवल फोहोर विसर्जन स्थलमा माटोले पुर्ने काम गरेको भन्दै एमाले सांसदको आरोप। सहमति भए पनि बन्सरी डाँडामा फोहोर लैजाने गाडीलाई फेरि स्थानीयद्वारा अवरोध। आफूहरूसँग भएको सहमति पूरा गर्न र हिजो पक्राउ परेकालाई रिहा गर्न स्थानीयको माग। घाइतेको उपचार गर्न महानगर तयार।
नागरिकता ऐन संशोधन विधेयक पुनर्विचारका लागि विषयगत समितिमा पठाउनुपर्ने एमालेको अडान। राष्ट्रपतिले चासो देखाएर पुनर्विचार गर्न फिर्ता पठाउनुलाई राजनीतिक आँखाले हेर्न नहुने एमाले सांसदहरूको भनाई। नेपाली सेनासँग अमेरिकी सेना संयुक्त सैन्य अभ्यासका लागि आएको भन्दै नेपाल आइपीएसको अङ्ग बन्नेतर्फ सांसद चाँद तारा कुमारीको आशंका। अमेरिकासँग नेपालले एसपीपी सम्झौता नगर्ने भनिए पनि प्रधान सेनापति अमेरिका भ्रमणमा जानु र सैन्य अभ्यास सुरुमा सरकारको ध्यानाकर्षण। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई सर्यो। बिहीबारको सुनवाईमा मन्त्रालयबाट मिसिल मगाइएको तर चलचित्र विकास बोर्डको अध्यक्षमा सिफारिस गर्दा अङ्क भारको कागजात नपठाएकाले सोमबारका लागि सुनवाई सारियो। नेपालमा पछिल्लो 24 घण्टामा 4930 जनाको नमुना परीक्षण गर्दा 542 जनामा कोरोना संक्रमण पुष्टि। आजै 421 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। अहिले नेपालमा 5265 जना सक्रिय संक्रमित। विद्युत प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालयले 33 वटा उद्योगहरूबाट मात्रै विद्युत महसुल बापत झण्डै 6 अर्ब रुपैयाँ उठाउन बाँकी। 74 सालमा प्राधिकरणले फेरि 72 सालदेखिकै महसुल ट्रङ्क लाइन भनेर बढी दर रेट कायम गरी असुल्न खोजेको उद्योगीहरूको गुनासो। सरकारलाई दबाब दिन देशैभरिका मिटर ब्याजी पीडित काठमाडौँ आउने तयारीमा। पीडितले मिटर ब्याज असुलीमा संलग्नलाई कारबाही गर्ने कुरा लिखितमा नभई मौखिकमा मात्र आएकाले विश्वास गर्ने कुनै आधार नभएको दावी। 18 दिनदेखि माइतीघरमा पीडितहरू निरन्तर धरनामा। रौतहटको चन्द्रपुर नगरपालिका 2 लचकामा काठमाडौँबाट सर्लाहीका लागि छुटेको बसले अटो रिक्सालाई ठक्कर दिँदा रिक्सा चालक सर्लाहीका 38 वर्षीय रवि मगरसहित 3 जनाको मृत्यु, 1 जना घाइते। दाङमा विद्यालय जान डुङ्गामा राप्ती नदी तरिरहेका विद्यार्थी सवार सानो डुङ्गा दुर्घटना हुँदा 25 विद्यार्थी घाइते। तीमध्ये 3 जना विद्यार्थीले बढी पानी खाएका कारण अवस्था जटिल। सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको डोली विभागलाई शहरी विकास मन्त्रालयमा ल्याएर शहरी विभागको कार्यक्षेत्र ओगट्ने तयारी गरेको भन्दै शहरी विकास मन्त्रालयका इन्जिनियरिङ सेवाका कर्मचारीहरू आन्दोलित। माग सुनवाई नगरे काम ठप्प पार्ने तथा सामूहिक राजीनामा दिने चेतावनी। काठमाडौँ 14 कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतम श्री बहुउद्देश्य सहकारी संस्थालाई भूमि व्यवस्था मन्त्रालयले सोध्यो स्पष्टीकरण। सहकारीलाई 15 दिनभित्र बचतकर्ताको पैसा फिर्ता गर्ने स्रोत र कार्ययोजना सहित मन्त्रालयमा उपस्थित हुन पत्राचार। बलात्कारको आरोप लागेका पुर्चौडी बहुमुखी क्याम्पसका प्रमुख राजेन्द्र सिंह नेगी पूर्वपक्षका लागि कारागार चलान। कैलाली घरबै पुर्चौडीमा ज्याला मजदुरी गर्दै आएकी एक महिलामाथि बलात्कार गरेको आरोपमा क्याम्पस प्रमुख नेगी जेल चलान। अमेरिकी सहायता परियोजना एमसीसी अन्तर्गतको आयोजनाका लागि आउँदो मङ्सिरभित्र ठेक्का आह्वान हुने। 6 महिनाको अवधि राखेर ठेक्का आह्वान हुने। त्यसपछिको 3 महिनामा ठेकेदार छनौट गरेर आउँदो वर्षको भदौदेखि एमसीसी अन्तर्गतका आयोजनाको काम सुरु हुने। नेपाली नर्सहरूलाई बेलायतमा रोजगारीका अवसर प्रदान गर्ने गरी नेपाल र बेलायतबीच आउँदो 6 गते श्रम समझदारी पत्रमा हस्ताक्षर हुने। बेलायतले 20 देखि 45 वर्ष उमेर समूहका स्टाफ नर्स, बीएससी नर्सिङ र एमएससी नर्सिङ गरेकाहरूलाई लैजाने। उत्तर कोरियाली नागरिकलाई नेपालमा प्रवेशाज्ञा प्रक्रिया सहज बनाइदिन नेपालका लागि कोरियाली राजदूत जो योङ मेनको अनुरोध। श्रम मन्त्री शेरबहादुर कुँवरसँगको भेटमा दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहकार्यका विषयमा छलफल। अलैचीको भाउ किनेको भन्दा प्रति मनमा 20,000 रुपैयाँसम्मले घटेपछि अलैची गोदाममा थन्किए। थोरै लगानी र मेहनतमा धेरै आमदानी गर्ने उद्देश्यले अलैची खेतीमा लागेका किसान मूल्य नपाउँदा निराश। सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 95,900 रुपैयाँ कायम। चाँदी पनि तोलामा 15 रुपैयाँले घटेर 1195 रुपैयाँमा कारोबार। डिजिटल मुद्रा क्रिप्टोकरेन्सीलाई मान्यता दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा बिहीबार रिट निवेदन दर्ता। कानूनी मान्यता नदिने राष्ट्र ब्याङ्कको निर्णय खारेज गर्नुपर्ने भन्दै अधिवक्ता सागर बराल लगायतद्वारा दायर रिटमा आगामी सोमबार प्रारम्भिक सुनवाई हुने। शेयर बजार परिसूचक नेप्से आज बिहीबार 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुग्यो। आजै 2 अर्ब 5 करोड 79 लाख रुपैयाँको शेयर खरिद बिक्री। गण्डकी प्रदेशमा आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। राष्ट्रिय खेलकुदमा 36 र 2 प्रदर्शनी खेल गरी 38 खेल मध्ये 22 खेल पोखरामा र 10 खेल जिल्लामा सञ्चालन गर्ने निर्णय। बंगलादेश विरुद्धको अर्को महिना हुने मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टोलीमा कार्यवाहक प्रशिक्षक तोके पनि मुख्य प्रशिक्षक अब्दुल्ला अल बुतारीले पठाए एन्फाको पत्रको जवाफ। चित्तबुझ्दो जवाफ नआएको र छानबिन समिति कानून सम्मत नभएको भन्दै वैधतामाथि नै प्रश्न गरेको एन्फाको भनाई। म्यान्चेस्टर युनाइटेडका फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई मर्सीसाइड पुलिसले आक्रमण र आपराधिक क्षतिको आरोप लागेपछि दियो चेतावनी। गत सिजनको अन्त्यतिर एभर्टन विरुद्ध खेलमा समर्थकको रिसले फोन फ्याँकेर फुटाइदिएको रोनाल्डोमाथि आरोप।
न्युजिल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिज 5 विकेटले विजयी। न्युजिल्यान्डले दिएको 191 रनको लक्ष्य वेस्ट इन्डिजले 39 ओभरमा 5 विकेट गुमाएर भेटायो। दोस्रो एकदिवसीय भोलि हुने। चीनको विरोधका बीच पनि अमेरिका र ताइवान बीच व्यापार सम्झौता गर्न वार्ता सुरु। प्रारम्भिक वार्तामा व्यापारमा सहुलियत, डिजिटल ट्रेड, भ्रष्टाचार नियन्त्रणबारे कुराकानी हुने। पूर्वी युक्रेनी शहर खार्किवको एक आवासीय क्षेत्रमा भएको गोलाबारीमा 7 जनाको मृत्यु, अन्य 20 जना घाइते। आफ्नो सेनाले जापोरिजा आणविक प्लान्टमा भारी हतियार तैनात नगरेको रुसको दावी। चिनिया सेना भारसहितको संयुक्त सैन्य अभ्यासमा भाग लिन रुस जाने। आपूर्ति चिन्ता र बढ्दो मूल्यलाई कम गर्न रुसी पेट्रोल र इन्धन आयात गर्ने सैन्य शासित म्यानमारको योजना। अफगानिस्तानको काबुलमा एक मस्जिदमा नमाज पढ्ने समयमा शक्तिशाली विस्फोट हुँदा 20 जनाको मृत्यु, कैयौं घाइते। विस्फोटमा परेर ज्यान गुमाउने र घाइते हुनेको संख्या बढ्न सक्ने। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएन। शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्याहरूलाई आफ्नै ठाउँमा फिर्ता पठाउन नसकिएको राष्ट्रसङ्घीय निकायको भनाई। असुरक्षाको कारण देखाउँदै उनीहरू म्यानमारमा फर्किन नमानेको उल्लेख। चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित। ठूलो खडेरी र हावामा तातो लहरका बीच मध्य र दक्षिण पश्चिम चीनका केही भागमा पानी पार्ने प्रयास जारी। 1,50,000 बढी मानिसमा खानेपानीको पहुँचमा कठिनाई। 4 लाख हेक्टरको बाली सुक्खा भएकै कारण नष्ट। र पछिल्लो समय तीव्र गतिमा फैलिरहेको मंकीपक्सको संक्रमण। फ्रान्समा 2 मानिसबाट कुकुरमा सरेको पाइयो। जनावरमा संक्रमण सर्नु निकै गम्भीर विषय भएको भन्दै WHO द्वारा चिन्ता व्यक्त। जंगली जनावरमा संक्रमण फैलिए अवस्था भयावह हुन सक्ने चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।